होइन तर यसको मान्छेहरूले के भन्छ भने चाहिँ
रिएक्सन मात्र तपाईँले दुईजना मान्छे के भन्छ छजना मान्छे यसमा आउनुहोस् न दुईजना मान्छे मात्रै बनाउने हो पैसा त कति हो कति यसमा कमाउँछ भन्छ कि सर यही मान्छेलाई कन्फ्युजन भएर बनाइदिन्छ सिर्फ दुईजना खोज्नु खोज्नुहोस् पैसा कमाउनुहोस् भनेर सिस्टम देखिन्छ मान्छे त्यही नभइहाल्छ कि त्यस कारणले गर्दाखेरि यो भनेको एकदम डेन्जर सिस्टम हो यो तपाईँलाई म हजार दुई हजार कमाउने मान्छेले गर्न सक्दैन यहाँ त एकदमै पैसावाला मान्छेले मात्रै गर्ने हो त्यो पनि मनी गेम के जसले पैसा लगाउन सके त्यसले पैसा खान सके जसले पैसा लगाउन सके त्यसले पैसा खान सके यसलाई भन्छ पिरामिड सिस्टम र बुझ्नुभयो अब हाम्रो रिएक्सनमा कस्तो छ भनेपछि मान्छे कसैलाई त नजोड्नुहोस् तपाईँले सय टिभी किनेर बनाउँछ आउँछ कि आउँदैन आउँछ कि नहीं आउँछ नि कुनै शङ्का छ छैन नि तर यसमा चाहिँ अनिवार्य मान्छे जोड्नै पर्छ अरे अनिवार्य मान्छे जोड्नै पर्छ पैसा लगाउनको लागि यसलाई के भन्छ अब मल्टिलेभल मार्केटिङ भनेको के भनेपछि मल्टिलेभल मार्केटिङ तपाईँको कस्तो छ भनेपछि जस्तै हाम्रो डिएक्सहरू गरेको लागि है डिएक्सन जस्तो नेटवर्क मार्केटिङ कम्पनी थुप्रै छ फेरि मैले डिएक्सन नै राम्रो भन्न खोजेको होइन तर डिएक्सन किन उत्कृष्ट छ त भन्ने कुरा अब मलाई पढेर थाहा पाउँछु यस्तो नेटवर्क मार्केटिङ यस्तो प्रडक्ट उत्पादन गर्ने थुप्रै छ आज यो संसारमा मलेसियामा मात्रै 1200 नेटवर्क मार्केटिङ छ इलिगल लिगल यो संसारमा थुप्रै छ तर यो मल्टिलेभल मार्केटिङलाई चलाउने एउटा संस्था छ त्यसलाई भन्छ डिएसए डाइरेक्ट सेलिङ भन्छ है यो संस्थालाई यो संस्थाले यो कम्पनीलाई चलाउने यस कम्पनीलाई चलाउने एउटा डाइरेक्ट सेलिङ छ जो एमएलएम कम्पनी यो मल्टिलेभल मार्केटिङ कम्पनी डिएससीमा दर्जा भएको छ भने त्यो कम्पनी ठिक ठुलो राम्रो हो है डाइरेक्ट सेलिङ यो एमएलएम कम्पनीको डाइरेक्ट सेलिङमा दर्जा कसरी हुन्छ भने सेलिङको आधारमा के तपाईँको कम्पनीमा कति सेलिङ भइरहेछ सेलिङको आधारमा यसमा दर्ता हुने हो है अब यसमा दर्ता हुने कम्पनी सबै चाहिँ नि राम्रो हुन् नेटवर्क मार्केटिङ कम्पनी यो एमएलएमा दर्ता हुनुपर्छ यो एमएलएमा दर्ता हुनु यो डाइरेक्ट सेलिङमा दर्ता हुन साह्रै गाह्रो छ त्यो कम्पनीहरूलाई कसैको भिजनै राम्रो छैन कसैको प्रडक्टै राम्रो छैन कसैको एक महिना सेलिङ हुन्छ अर्को महिना सेलिङ हुँदैन त्यो इलिगल चलिरहेको छ यो कम्पनी जब यो मनी गेम भन्छ नि यस्तोमा चलिरहेको छ हेर्नुहोस् है अब यो डाइरेक्ट सेलिङ भने प्रत्येक राष्ट्रमा छ प्रत्येक राष्ट्रमा एमएलएम नेटवर्क मार्केटिङ कम्पनीले धेरै मान्छेलाई डुबायो कि नेपालमा पनि तपाईँको कोही घरै बेचेर चाहिँ यो हर्बमा लागेको छन् युनिटीमा लागेको थियो आज नेटवर्क मार्केटिङ कुरा गर्दा त्यति मान्छे डराउँछ कि यो त झुटो कम्पनी हो यसले मान्छे फसाउँछ मान्छे बनाउनु पर्छ अनि मान्छे पहिले कर्सित हुन्छ कि कर्सित किन हुन्छ भनेपछि धेरै मान्छेलाई डुबाइसकेको छ कि हो त्यो डुबाउने कारण के भन्दाखेरि यसमा दर्ता नगर्नु कम्पनी कुरा बुझ्नुभयो डाइरेक्ट सेलिङमा दर्ता नगर्नु कम्पनीले डुबाउँछ कुरा बुझ्नुभयो अब यो प्रत्येक राष्ट्रमा छ र प्रत्येक राष्ट्रमा एमएलएम छ त्यो प्रायः जस्तो एमएलएम प्रायः जस्तो सबै राष्ट्रमा छ है र यो एम यो डाइरेक्ट सेलिङलाई चलाउनु पनि अर्को एप हुँदैछ फेरि डब्लुएफ भन्छ डब्लुएफ डिएसी यो विश्व फेडरेसन अफ डाइरेक्ट सेलिङ भन्छ विश्व वर्ल्ड फेडरेसन वर्ल्ड फेडरेसन एसोसिएसन डाइरेक्ट सेलिङ एसोसिएसन नेपालीको प्रायः चाहिँ इङ्ग्लिसमा के भन्छ वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ नेपालीको नेपालीको विश्व सङ्घ संस्था है महासङ्घ संस्था भन्छ सुनौ है यो डब्लुएफडिएसएको भनेको विश्वको महासङ्घको महासङ्घ भनेर चाहिँ चिनिन्छ डाइरेक्ट सिलिङ सबै यसमा दर्ता हुन्छ कि यिनीहरूको सबैको गोस यो हो कि यो कहाँ छ आउँछ है डब्लुएफडिएसए अमेरिकामा छ जति पनि डाइरेक्ट सिलिङ कम्पनी छ यो संस्था छ सबै यसमा दर्ता हुनुपर्छ र डब्लुएफडिएसएमा दर्ता भएको कम्पनी छ नि यसलाई फेरि एकदम राम्रो भन्छ यसलाई एकदम राम्रो कम्पनी भनेर चिनिन्छ डब्लुएफडिएसएमा दर्ता भएको कम्पनी यसमा अहिलेसम्म 100 कम्पनी मात्रै दर्ता भएको छ तर टप 100 तपाईँले घुम्न सक्नुहुन्छ डब्लुएफडिएसए त्यहाँ गएर हेर्नुहोस् सबै कम्पनीको नाम लिस्ट आउँछ तपाईँले गुगलमा हेर्दाखेरि है कुन कम्पनी कस्तो छ कुन कम्पनी कस्तो छ भनेर हेमर चिनिन्छ है जब मैले मेरो कम्पनी राम्रो उसले उसले कम्पनी राम्रो भनेर हुँदैन यहाँ त के गर्नु पऱ्यो प्रुफ हुनु पऱ्यो नि त हो कि भन्नुहोस् त हो त्यो प्रुफ चाहिँ ह्यामर हुन्छ अब हाम्रो कम्पनी ह्याम्पन गर्दा छ नि
हाम्रो डिएक्सएल कम्पनी यहाँ पनि दर्ता छ, अहिले विश्वको जति पनि एमएलएम कम्पनी छ एमएलएमको रेसियोमा हाम्रो डिएक्सएल कम्पनी कति नम्बरमा छ? 13 नम्बर त आएको छैन। तपाईँले चाहिँ हेर्नुहोस् है, तपाईँको लास अबको 5 वर्षपछि रिएक्सन नम्बर 1 हुने यो 100% छ के? किन थाहा छ? रिएक्सन कम्पनी त 15 नम्बरमा छ। रिएक्सन कम्पनी विश्वको 15 नम्बरमा छ। रिएक्सन कम्पनीको प्रोडक्ट विश्वको 3 नम्बरमा छ के? प्रोडक्ट नम्बर 1 मार्केटिङमा नम्बर 15 छ। त्यो बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि रिएक्सन एकदम उत्कृष्ट छ भनेर हामी तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव दिन कारण यही हो। आज हामी जस्तो 1000-2000 महिना कमाउने मान्छे पनि यत्रो विश्वको विश्वको यो एमएलएम कम्पनीको हामी चाहिँ मेम्बर बनिरहेको छ नि, हो कि? भन्नुहोस् त, मेम्बर मात्र होइन सर, मालिक भनौँ न, मालिक बनिरहेको छ है। यो टुपेस मात्रै युज गर्न पनि हामीले व्यापार गर्न सक्नुपर्छ। टुपेसले कोलगेटले हामी त हाम्रो दिमागमा सधैँदेखि कोलगेट भन्ने बानी भएर कोलगेटै भन्छौँ क्या। आज टिएक्समा आयो त मन्झन मैले पनि उबार लेखेको छु सर, त्यस कारण गर्दाखेरि हामीले सिधै भन्दाखेरि यो एउटा कोलगेटले पनि हामी व्यापार गर्न सक्छौँ। यो कोलगेट युज गर्नु भने चाहिँ आज ठ्याक्क उल्टो के, आज यो टुथपेस्ट मन्जन गानुजी मन्जनले एउटा व्यापार गर्न सकिन्छ। अघि हाम्रो सरले भन्नुभयो नि त लेमनजी लेमनजी डायमन्ड भनेर मलाई पटासेको छ कि, एकजना हुनुहुन्छ मैले पनि देखेको, उहाँले गाडीभित्र आज मजाले जहाँ होटल छ जहाँ उहाँ छ सबै ठाउँले सर्भिसिङ गरेर सेलिङ गरेर उहाँलाई एउटा लेमनजीले ब्याङ्कर बन्न सक्छ भनेपछि तपाईँ हामीले केले बन्ने, तपाईँ हाम्रो इच्छा हुन्छ सर, आरजेजेन्टी बन्ने कि लेमनले बन्ने कि तपाईँको ब्ल्याक कम्पनी बन्ने कि, त्यो तपाईँको इच्छा हो नि त। हो त्यस्तै भन्छ हाम्रो रिएक्सन कम्पनी 15 नम्बरमा छ। तपाईँ हामी जहाँ छ एकदम राम्रो ठाउँमा छौँ है। आज हामीले डिएक्सएल गरेनौँ भनेपछि केही वर्षपछि हामी धेरै पछि पर्नेछ सर, यो यथार्थ छ, यो यथार्थ छ। यदि आज हामीले डिएक्सएल गरेनौँ भनेपछि केही वर्षपछि हामी धेरै पछाडि पर्छौँ। आज विश्वमा हेर्नुहोस् त नेटवर्किङले राज गरिसकेको छ। हिजो आजभन्दा 10 वर्ष अगाडि फेसबुक चलाउँथ्यो, चलाउँथ्यो कसरी? 10 वर्ष 15 वर्ष पहिला फेसबुक कसरी चलाउँथ्यो? हामी प्रायःसो चलाउँथ्यौँ नि। मलाई चाहिँ यो स्क्रिनसट मोबाइल के भन्छ, मोबाइल पनि यहीँ मलाई चाहिँ आएर मैले चलाएको कि त्यो हेर्नुहोस्, यो फेसबुक पनि मैले मलाई चाहिँ आएर गरेको कि, तर इन्डिया त म 2005 जब नि त इन्डियामा किन चलाएन त्यतिखेर थियो न के थियो हुन्छ थियो, तर ठुल्ठुला माली गर्ने ठुल्ठुला सिरोले मात्रै चलाउँथ्यो कि। त्यसपछि हामी त्यो सर्भर खेल्ने गेम हुन्थ्यो नि, त्यो 11 कति नोकिया कि 11 त्यस्तो चलाउँथ्यो कि। हेर्नुहोस् त आज ठिक 5-10 वर्षपछि कति चेन्जिङ भइसक्यो भनेपछि हिजो हामीले गरेको काम जस्तो अब त्यो काम गर्न सम्भव छैन। ग्रुपले राज गरिसकेका छन्, त्यस कारणले गर्दा हामीले पनि अब यो क्षेत्रमा राज गर्न जरुरी छ। राज भन्दाखेरि एकै दिन हुने होइन दिदी, त्यो कुम्लो बोकेर पनि एकै दिन हुने होइन दिदी, यहाँ त निरन्तरता, धैर्यता, इमान्दारीता, यो तिनवटा कुरा हुन जरुरी छ अनि पछि के हुन्छ सफलता हुने कि। अब इमान्दारी नै छैन, धैर्यता नै छैन, सफलता कहाँबाट हुन्छ? हुन्छ त, हुँदैन नि।
अब तपाईँले आज मजाले डिएक्सन गर्नुभयो रात 24 घन्टा, भोलि टाइम हुने हो धैर्य त कम्ती पनि 1 वर्ष 2 वर्ष 3 वर्ष त्यस पछिको लाइफ स्टाइल हेर्नुहोस् त कस्तो हुन्छ हामी त्यही हेर्नुपर्छ। अहिले हरेक बिजनेसले 5 वर्ष यसको रेसियो गर्छ कि मान्छेले टार्गेट, तर हामीले त टेन्सन 2-3 वर्ष गरौँ त हामी कहाँ अगाडि पुग्छौँ। केही वर्ष अगाडि म थाइल्यान्ड गयो, सिङ्गापुर गयो, त्यो पनि पानी जाँच भयो, त्यसपछि आएर एनटिएसए गयो, केले गरायो रिएक्सनले गरायो त्यसरी एउटा। हिजो तपाईँको चाहिँ यो मलेसिया आउनलाई पनि कति सहको घरमा त्यो विमान गएको थिएँ कि म, मलाई त्यो अनुभव छ कि अझै है। मलेसिया सुरुमा 2010 आउँदाखेरि भिसा आइसक्यो, पैसा छैन घरमा, पैसा छैन, अब चाहिँ विदेश आउनु पऱ्यो। 2010 पनि मैले 1 लाख इको भन्ने ठाउँमा आएको कि राति तपाईँको चाहिँ 9-10% म मेरो बुवा मेरो दिदी के कतिवटा घरमा गयो कि पैसा खोज्न, कसैको सिम सिम माग्छ, दुईजना कसैले पैसा माग्छ, 5 रुपियाँ 4 रुपियाँ ग्यास भन्दाखेरि पनि दिँदैनन् कि है। पछि एउटाको चाहिँ नि सिक्री राखेर एउटाको चाहिँ नि काका के गरेर यहाँ जोरजार गरेर मलाई चाहिँ काठमाडौँ पठाइदिइसकेपछि अनि मलाई घरदेखि पैसा हालिदिएको कि त्यस्तो व्यक्ति म है, त्यस्तो व्यक्ति म। तर मैले 2010 मलेसियामा आएर 2011 डिएक्सनमा जोइन भएँ, तर 12 निरन्तरता काम गर्दाखेरि आज त्यही व्यक्ति गएको, त्यही व्यक्ति मै हो आज तपाईँको चाहिँ नि डिएक्सनले कहाँ कहाँ पुऱ्याउँछ त्यो तपाईँले देख्नुहुन्छ कि, तपाईँले देखिसक्नु भएको छ। यो सम्भव कहाँ हो डिएक्सनको भयो कि, मलाई पढ्न आउँदैन, मलाई लेख्न आउँदैन, म जम्मा 4 क्लास पढेको, 5 सर्टिफिकेट निकाल्नमा पनि 2-3 सय घुस दिएर मैले 5 सर्टिफिकेट निकालेको व्यक्ति मै हो, त्यो भर्ती हुन लाग्यो कि है। त्यस्तो व्यक्ति आज डिएक्सनमा टुथपेस्ट प्रयोग गरेर, साबुन युज गरेर, डिएक्सनको कफी खाएर सफल व्यक्ति बन्न सकिने तपाईँ 100% सक्नुहुन्छ सर। यसमा के हो, हामीले निरन्तरता दिने त्यो उमेरलाई मात्र सदुपयोग गर्ने के, त्यो उमेरमा मात्र सदुपयोग गर्ने के सर। अहिले तपाईँहरूको उमेर 20 वर्ष 22 वर्ष 25 वर्ष है, 25 वर्षको जोस र 40 वर्षको जोस फरक हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। भनेपछि अहिलेको 25 वर्षकै अबको उमेर त बढ्दै छैन नि त, पछाडि त आउँदैन नि, उमेर त के हुन्छ बढ्दै छैन कि, अब केही वर्षपछि हामी बुढेसकाल हुन्छौँ फेरि, त्यतिखेर के हुन्छ जवानीमा त गर्न बुढेसकालमा के हुन्थ्यो र यही आउँछ क्या शब्द। त्यस कारण गर्दाखेरि यो जवानी भनेको टेम्पररी हो, रहँदैन, जो मान्छेले जवानीमा गर्न सक्यो त्यो मान्छे पनि जिन्दगीमा अगाडि बढ्दैन। त्यस कारण गर्दाखेरि तपाईँले सुरुवात मात्रै गरिदिनु हो क्या, तपाईँ क्राउन एम्बेसेडर नै पुग्नुपर्छ भन्नु छैन नि त, तपाईँको छोराछोरी छ नि त, छोराछोरी पुगाइहाल्छ नि, तपाईँले त सुरुवात त गरिदिनु पऱ्यो नि त। हामीले के कसो भन्नुहोस् त, म डायमन्ड भएँ भोलि म के भएपछि मेरो छोराछोरी त अटोमेटिक आयो नि त डिएक्सनमा डायमन्डमा, मेम्बर बन्नु पऱ्यो त भएन नि। भनेपछि यो हो डिएक्सन साथीहरू, यही हामीले गर्नु पर्ने। आज डिएक्सनमा ठुलो कुरा गरेर कामै छैन क्या, सानो सानो कुराबाट पनि हामी सफल व्यक्ति बन्न सकिँदो रहेछ। त्यस कारण गर्दाखेरि अब एमएनएम त भयो, आज हामी कति नम्बरमा रहेछौँ, 15 नम्बरमा। र डिएक्सनको 9 फाइदा है, डिएक्सनको 9 फाइदालाई विशेष ध्यान दिनुपर्छ है। नम्बर 1 फाइदा के छ, खुद्रा बिक्री नाफा, कति पर्सेन्ट देखि 15 माथि छ है, 15-50% छ। तपाईँले चाहिँ अब अहिले हाम्रो चाहिँ 25 थिएन होइन, यो कस्तो छ हुन त लेखाइ अनुसार 25 हो। जब डिएक्सनको प्रोडक्ट उत्पादन भयो त्यति बेलाको मार्केटिङ प्लान्टको प्रोडक्टको मूल्य मिल्दाखेरि 15-25% भेट्थ्यो। मार्केटिङ प्लान चेन्ज भइदिएन तर प्रोडक्टको मूल्य चेन्ज भयो, त्यति बेलाको हिसाबले अहिलेको प्रोडक्टको मूल्य मिल्दैन। त्यस कारणले तपाईँले के बुझ्नु पर्ने हेर्नुहोस्, 15 माथिले दिएको छ, 15-50% हुन्छ है, 15 माथिले दिएको छ, 15-50% हुन्छ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। तर लेखाइ अनुसार 15-25 लेख्छौँ, त्यो फेरि 25% ठ्याक्कै मिल्दैन क्या। कुनै अब तपाईँको कफीको मूल्य हेर्नुहोस् त, त्यो हेर्दाखेरि त्यो 25 कहाँ भेट्छ हिजो अस्तिमा भर्खर कति 16 तारिक आयो, 13-12 तारिक गएर होइन कम्पनीले इन्टरनेसनल मिटिङमा गएको थियो,
त्यहाँ भनेको चाहिँ 50% भयो भन्ने कुरा कन्फर्म भएछ. यो कुरा मैले मनमा देखेँ तर हुन्छ 100% रहेछ. त्यसै गरेर हामीले पत्र व्यापार नै 50% पन्ध्रदेखि 50 हो. अब यो त्यो प्रेसको मैले फेरि 50% भेट्दैन. तपाईँ हामीले हिसाब गर्दाखेरि 50% भेट्दैन. 50% तपाईँको 8 सिजन मैले हिसाब गरेको 8 सिजन के के भेट्छ. अब त्यो प्रेसको मूल्य तपाईँको चाहिँ कति छ? 20 रुपियाँ छ. 20 रुपियाँ तपाईँले हिसाब गर्नुहोस् त 16% 17% यस्तो कति भेट्छ. हामीले हिसाब गर्नुपर्छ. मैले हिसाबमा 16% 22% यस्तो कति भेट्छ क्या तपाईँहरूको हिसाब गर्दाखेरि है. अब त्यसपछि गएर दोस्रोमा के छ? कति पर्छ त्यो? कति पर्छ? 21% त्यसलाई के भन्छ हामीले? ग्रुप बोनस. 6 देखि 21 नभएको मान्छे 21% आउँछ क्या. तर 25% हामी लेख्दा राम्रो हुन्छ होइन. ग्रुप बनाउँछ स्टारलाई ग्रुपमा किन हाल्नु गयो भन्दाखेरि तपाईँको चाहिँ 21% भनेको त्यो अनक्वालिफाइड भनेर चिन हुन्छ क्या. 4% जब हाम्रो कम्पनीले थपिन्छ हामी कति पर्सेन्ट हुन्छ? 25% भनेपछि 21% 4500 पिपी भन्नाले के बुझिँदो रहेछ? 4% थपेपछि के हुन्छ? है यो हुन्छ हाम्रो बिएचएम कम्पनीको मार्केटिङ भयो. यसलाई के भन्छ? ग्रुप बोनस. हुन त यसको भित्र जाँदाखेरि धेरै छ होइन. टेक्निकामा अलिकति फेरि ऊ छ होइन. हाम्रो चाहिँ नि अब अर्को केही दिनपछि तल मिटिङ हुन्छ. त्यसपछि हामी ठुलो बोर्ड ल्याउँछ. त्यहाँ चाहिँ तपाईँहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ होइन. ओके, नम्बर 3 के छ? कति पर्सेन्ट कति पर्सेन्ट? 37%देखि 25%देखि 37%. 25% भनेको को हुनुहुन्छ? स्टार एजेन्ट. 37 भनेको 37% भनेको डाइमन्ड. 25 देखि 37. ओके, अब यहाँदेखि यहाँसम्म कसरी पुग्नु त? स्टार एजेन्ट त अब 45% पुग्यो है. 45% पुगेपछि हामी चाहिँ स्टार एजेन्ट भयो. 37%मा कसरी पुग्ने त? अब हामीले बुझ्नुपर्छ. जस्तै आफू जस्तै अरू तपाईँ है 25% हुनुभयो. तपाईँले फेरि एकजना यहाँ बनाउनु भयो, उहाँ पनि स्टार एजेन्ट. प्लस 2 थपिन्छ, यहाँ पनि भयो. प्लस 2 थपिन्छ, यहाँ पनि भयो. प्लस 2 पछि तपाईँलाई यहाँ फेरि तपाईँको पोजिसन चाहिँ हुन्छ. तपाईँलाई हिजो एसए भन्थ्यो भनेपछि अब तपाईँलाई एसआर हुन्छ. जब तपाईँ 6,000 3 जना स्टार एजेन्ट बनाइसकेपछि तपाईँ के हुन्छ? स्टार रुबी है. त्यसपछि अर्को एकजना हुनु भएपछि फेरि 2% थपिन्छ. अर्को एकजना भएपछि फेरि 2% थपिन्छ. अर्को एकजना भएपछि तपाईँ स्टार डाइमन्ड 37% है. भनेपछि 3 जना स्टार डाइमन्ड भएपछि स्टार रुबी, 3 जना अरू थपेपछि स्टार डाइमन्ड भनेपछि हाम्रो कति सजिलो, कति सजिलो मार्केटिङ प्लान. स्त्री 6 जनालाई जानकारी दिने हो, खाने हो, खुवाउन सिकाउने हो. सकिन्छ? सकिन्छ. अरे यहाँ यहाँ नसक्यो नेपालमा सकिन्छ कि? यहाँ त हामीले सुरुवात गर्नु पर्यो. जति वर्ष यहाँ बसिन्छ त्यहाँसम्म हामी मेहनत गर्ने हो. हाम्रो
हाम्रो पुरा टिम त फ्यामिली त नेपालमा छ नि, नेपालमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मामा हुनुहुन्छ, को को हुनुहुन्छ यार, सबैलाई एउटा एउटा त्यो स्पिक गर्दा पनि हाम्रो त टिमी त त्यही जाँदो रहेछ नि के कसो. यहाँनिर चाहिँ यहाँ के भन्छ, मान्छे छैन, मान्छे भेट्दैन, रिएक्सन गर्न गाह्रो छ, यही कुरा मान्छे पछि पर्दा छ के साथीहरू. हाम्रो कमजोरी भने के हो के, कमजोरी एकातिर छ, कमजोरी के भन्छ समस्या जरा मर्छ पात्न पानीहरू कहाँ हुन्छ के कसो. हाम्रो प्रब्लम माइन्ड गर्छ के, आफ्नो माइन्डलाई क्लियर गर्नलाई के गर्नु पऱ्यो, जेल बनाएको त्यो खानु पऱ्यो के, त्यो खानुहोस् त तपाईँलाई सुत्नै दिनमा त्यो 100% मैले फिल गरेको हो कि, त्यो मैले प्राप्त गरेको हो. तपाईँले जेल खान जरुरी छ, जति तपाईँको नेगेटिभ सेन्स आउँछ जेलले पञ्चरले त्यो काट्छ नि, त्यस्तै काट्दै जान्छ नेगेटिभ कुराहरूलाई. मजा बनाउनु पर्दो रहेछ छजना. अनि यहाँ चाहिँ फेरि के छ के, तपाईँको चाहिँ नि बोनस अघि हामी बोनस साथी भनिसक्नु भयो कति कति आउँछ गऱ्यो हेर्नुहोस् त, आज कोरोनाको कारणले हाम्रो सेलेरी आउँदैन, तर कोरोनाको कारणले हाम्रो रिएक्सन बोनस आइरहन्छ नि, रोक्छ त रोक्दैन नि. यही हो कि हामी बुझ्नुपर्ने कुरा. हाम्रो आज मैले ठुलो कुरा गर्न खोजेको होइन, आज हामी रिएक्सनको मेम्बर है, रिएक्सनको मान्छे, यदि रिएक्सनदेखि बाहिर थियौँ भनेपछि हाम्रो कामै थिएन कि है, कम्पनीको छुट्टी दिने, रुममा सुत्ने, क्यारेम हान्ने, यस्तो गर्ने, अर्को के गर्ने है, त्यस्तैको समय बित्थ्यो क्या. तर आज हामी रिएक्सनको मान्छे भएर त्यो ठाउँमा काम नगरी यो ठाउँमा काम भेट्थ्यो नि त. हजुरको कुरा रोकेर विश्वमा मलेसियाभरि राज्यभरि सबै कम्पनीहरू बन्द छ, तर डिएक्सन कम्पनी बन्द छैन. यसले पनि एउटा कुरा सिकाउँछ त हेर्ने मलाई कन्टिन्यू. त्यसपछि गएर हेर्नुहोस् हामीले काम पाइरहेछ, हाम्रो कम्पनी खुल्ला छ कि, यसले भन्छ हाम्रो डिएक्सन सिस्टम भनेको यो हो क्या. हामी हिजोदेखि दिन बिना सिस्टम काम गरेर काम गरे पैसा है, काम गरे पैसा है, काम गरेर छोड्यो पैसा मात्रै छोड्यो. तर आज हाम्रो हेर्नुहोस् त यहाँ होस् या नेपालमा होस् के, फाउन्डेसनको हेर्नुहोस् त काम चलिरहेको छ नि, हाम्रो मोबाइलदेखि काम भइरहेछ, किन बाहिर निस्किन पाएन भन्ने टेन्सन पर्ने होइन, मोबाइलदेखि काम भइरहेछ. इन्टरनेटको जमाना, काम गर, डिएक्सन गर, मजाले पस भनिरहेछ. ओके, त्यसपछि हामीलाई के आउँछ फेरि, विकास बोनस. कति पर्सेन्ट यही कति कति पर्सेन्ट हुन्छ विकास बोनस, 15% विकास बोनस भन्नाले के बुझिन्छ, स्टार्टिङ सरहरू विकास बोनस भन्नाले के बुझिन्छ, जब तपाईँ स्टार्टिङ हुनुहुन्छ भन्दाखेरि विकास बोनस, तपाईँले आफ्नो टिममा एकजना विकास गर्नुभयो, तपाईँलाई कम्पनीले 15% दिन्छ, 15% पनि कसरी दिन्छ, फेरि यसको पनि सिस्टम छ, 2, 3, 1, 2, 3, 4, 5 1, 2, 3, 4, 5 5, 4, 3, 2, 1 कति कति सोध्नुहोस् त, 15 हो नि. पहिला चाहिँ यसरी 5%, 4%, 3%, 2%, 1% यसलाई चाहिँ विकास बोनस कम्पनी यसरी दिन्छ हामीलाई. जस्तै तपाईँ स्ट्राटेजन भयो, तपाईँको तपाईँ एकजना स्ट्राटेजन बनाइदिनु भयो, 27% को हुन्छ यहाँ 27% तपाईँ हो, उहाँले एकजना साथी स्ट्राटेजन बनाउनु भयो पदम सरलाई, पदम सरबाट उहाँले विकास बोनस मात्र 5% पाउनुहुन्छ क्या, स्टाफ ग्रुप बोनस छुट्टै छ तर विकास बोनस 5% पाउनुहुन्छ. हेर्नुहोस् त फेरि कसरी आउँछ भन्दाखेरि सेलिङको आधारमा के, जति उहाँले सेलिङ गर्नुहुन्छ त्यही अनुसारको 5% नै उहाँलाई विकास बोनस छुट्टै आउँछ. जति तपाईँले विकास गर्दै जानुहुन्छ तपाईँको डेप बोनस बढ्दै बढ्दै जाने हो कि. नम्बर 5, त्यसपछि लिडरसिप बोनस हुन्छ. त्यो पनि 15% नै हुन्छ तर यो आउने छुट्टै तरिका छ. लिडरसिप बोनस भनेको डायमन्ड टु डायमन्ड जाने बोनसलाई लिडरसिप बोनस भन्छ. जस्तै तपाईँ इएसटी हुनुभयो, तपाईँको तल एसटी हुनुभयो, डबल डायमन्ड तपाईँ अब हामी हुन्छौँ होइन, यो पनि बुझ्न जरुरी छ. इ
पिएचडीसम्म पुऱ्याउन सक्छु पिएचडी भएपछि त्यसैबाट त भयो म एसएचडीसम्म गरेँ त्यसैले इएसएचडीसम्म पिएचडी जस्तै तपाईँ यहाँ एचडी इएचडी हुनुभयो है तपाईँको तपाईँ एचडी हुनुभयो भनेपछि यहाँ 5% आउँछ कि त्यो माथिको एचडी हुनुहुन्छ तपाईँको ग्रुपमा एकजना डायमन्ड हुनु बित्तिकै इएचडी हुनुभयो उहाँको लाइनबाट तपाईँ हामीले 15% अलग बुझ्नुभयो सरी पर्सेन्टको सरी एकदमै सात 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 पर्सेन्टपछि नदिएर बुझ्नुभयो त्यो 5% त अलरेडी उहाँको छ तर अलग यस्ता फेरि 15% उहाँको ग्रुपमा जति सेलिङ भयो त्यहाँबाट 15% यो आउँछ होइन लिडरसिप बनाउँस यसरी आउँछ जस्तै अब तपाईँको चाहिँ फेरि यहाँ एकजना एलटी हुने बित्तिकै तपाईँ इएलटी हुनुभयो तपाईँले यहाँ 5% पाउनुहुन्छ फेरि माथि पाउन जानुभयो कि लिडरसिपको फेरि यहाँ तपाईँ एसआइटी हुनु पाउनुहुन्छ एसआइटी भएपछि तपाईँ यहाँ एसपी हुन्छ यहाँबाट 3% दिनु यसरी धेरै ठुलो बनास एकसँग मिनरल हुने उहाँको सबै एसए हुनुपर्छ एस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 ए
बिएसएनमा भत्र बनोस् तपाईँलाई मिलिन्दा मिलिन्दा बनाउने बनोस् भनेको लिडरसिप हो क्या ती घोडामा चाहिँ बनोस् तपाईँले चाहिँ उचाल्नै सक्नुहुन्न हाम्रो एकजना डायमन्ड सरको मैले अस्ति हाम्रो माथिको मान्छे हुनुहुन्छ उहाँको बनास हेर्दा 51,000 मिटर थियो क्या मतलब त्यो जिरो नाम्दा राम्रो होइन कि साँच्ची हो यस्तो नाखाने कि अलिक अल्ला हेर्नु त्यो केसीले सर सर हाम्रो काठमाडौँमा हुनुहुन्छ नि नेपाल मात्रै जेन गराइदिएर यहाँ पनि आउनुहुन्छ नि केही बस्नु केही कसरी बस्नु होइन अर्कै हो कसरी बस्नु उहाँको 67,000 बनास नेपालमा बसेर नि उनीहरू थियो 67,000 एक महिना उहाँ नेपालमा हुनुहुन्छ उहाँ डबल लाइनमा हुनुहुन्छ अहिले त्रिपल लाइनमा होइन पुकार सामेलहरूकै अब ग्रुपको हो उहाँ त अब खै के हो त्यस्तो नेपालमा यहाँ त बोनस त यति छ यति छ कति छ कति हो मलाई पनि थाहा प्रधानमन्त्रीले के गर्छ एउटा बङ्गलादेशको हजुरको कुरा मलाई है हुनुहुँदै हुन्छ नमान्नु होला बङ्गलादेशको हरिन्द्र सिद्धान्त हाम्रो साथीहरू जुन कि बङ्गलादेशको सरकारले उहाँको त्यो डिएक्सनको कार्डमा के चाहिन्छ पैसा कति चाहिन्छ सबै सरकारको तर्फबाट के चाहिन्छ सबै कुरा त्यो कार्ड बङ्गलादेशले देश हो र पनि उसले दिएको छ किन दिनु पऱ्यो त गोपाल भएर मात्रै उहाँहरूसँग हिजो अस्ति भर्खर 12 तारिकमा गएर इन्टरनेसनल कम्पनीको इन्टरनेसनल प्रोग्राम मिटिङ राख्नुभएको थियो चार दिन उहाँहरूसँग भेट पऱ्यो त्यो व्यक्तिलाई मैले साउदीमा भेटा साउदीमा टुथपेस्टको कुरा बङ्गलादेशी भाषाबाट गराउँदै हुनुहुन्थ्यो बङ्गाली यहाँ भेट फोटो छ हामीसँग भिडियो ओके इन्टरनेसनल ट्राभल सेभिङ इन्सेन्टिभ 2% यो क्वालिफाइड डायमन्डलाई मात्रै हो कुनै पनि कम्पनीले आफूले पाएको प्रफिटहरूमा दिँदैन कि तर हाम्रो डिएसएल कम्पनी यो एउटा यस्तो मात्रै कम्पनी हो आफूले पाएको प्रफिट जो क्वालिफाइड डायमन्ड छ उसलाई 2% सेलिङको आधारमा दिने गर्दछ यो कहाँ कहाँबाट आउँछ त्यो थाहा होइन तपाईँको अस्ति मलाई 31 राष्ट्रबाट आएको थियो त्यो तपाईँको सेलिङको आधारमा आउँछ 21, 20, 30 त्यस्तो हुन्छ 0.5 कति कति के हुन्छ जोड्दा जोड्दा लास्टमा तपाईँको आउँछ फेरि सर्लङ्गमा कति आउँछ लास्टमा है त्यसलाई इन्टरनेट प्रफिट सेलिङ भन्छ जसको डायमन्ड क्वालिफाइड छ त्यो कम्पनी क्वालिफाइड डायमन्डलाई कम्पनीले 2% दिनु ट्राभल सेमिनार इन्सेन्टिभ यो डिएक्सन कम्पनी वर्षमा समुद्र पानी घुम्नलाई जान्छ कि ट्राभल सेमिनार भनेको देश विदेशको भ्रमण हो योभन्दा वर्ष गएको वर्षमा हिमालय सेवा थियो हाम्रो एनटिएसआई त्योभन्दा पहिलाको आइटिएसआई
थाइल्यान्ड र सिङ्गापुर मलेसिया तिनवटा राष्ट्रमा थियो। यस्तो कम्पनी राखिदिन्छ अब अबको टिएसए फेरि कहाँ छ तपाईँको यो इजिप्ट इजिप्ट र इजिप्ट दुबई हैदराबाद र दुबई यो भइसक्यो अब आउने चाहिँ इजिप्टको इजिप्ट र त्यो ठाउँ आउँछ तर डिएसए जुन चाहिँ मलेसियामा चाहिँ इजिप्ट छ सर त्यो दोहोरियो जस्तो लाग्यो त्यसको बारेमा यसको बारेमा चाहिँ सात नम्बरको छ नम्बर ट्राभल सेन्टर चाहिँ छ इन्टरनेसनल ट्राभल सेन्टर ट्राभल सेन्टर फरक फरक हो यो चाहिँ इन्टरनेसनल ट्राभल सेन्टर यो चाहिँ पैसा हो यो पोइन्ट हो यो पैसा हो यो पोइन्ट हो जसलाई डिएसएम कम्पनीले घुम्न लैजान्छ त्यो तपाईँको महिना महिनामा छोडिन्छ जस्तै अब इजिप्टको लागि अहिले कति छ चार लाख तिन लाख तिन लाख यस्तै कति छ है भेटनाम र इजिप्ट छ दुई ठाउँ छ स्ट्राटेजियम भेटनाम छ तपाईँको चाहिँ इजिप्ट र भेटनाम छ भेटनामको 160,000 छ अनि दुईटै देश जान सक्नेलाई त्यही पोइन्ट जोडेर फेरि 6,60,000 इजिप्टको छ दुई पर्सेन्ट छ दुई पर्सेन्ट यो चाहिँ पैसा होइन यो पोइन्ट हो यो चाहिँ पैसा है यो पोइन्ट हो सर हुने बित्तिकै त्यो पैसा नै आउँछ तपाईँहरूले पिबी भनौँ है सर पैसा त आइहाल्यो टिएसए पोइन्ट भनेर छुट्टै जोड्ने पर्सेन्टेज पाइने हो कि तपाईँहरूले नम्बर आठ ह्यान्ड फर्म क्यास हुन्छ है एक हजार पचास ह्यान्ड फन्ड क्यास इन्सेन्टिभ 1,050 भनेर यो रिएक्सन कम्पनीले दिने गर्दछ जसलाई स्टार रुपी जसको स्टार्टअपले तिनजना स्टार्टेजन भयो स्टार्टेजन तिनजना भयो है स्टार्टेजन हुनलाई कति हुनुपर्छ दिदी 45,000 यसमा प्लस अरू 1,500 सक्नुपर्छ है 6,000 तिनजनाको 6,000 भनेपछि बिएसएन कम्पनीले 1,050 स्टार्टअपलाई इनाम स्वरूप दिने गर्दछ हेर्नुहोस् त जे पनि गर्नुहोस् यो जिन्दगी त एकपटक है बोनस जिन्दगीमा एकपटक दिने गर्दछ त्यसलाई यो पैसा नै मटाइन भएको छ त्यसमा एकदम सपोर्ट हुन्छ कि स्टार्टअप भइसकेपछि चाहिँ तपाईँ डायमन्डको मुखै नै रहन्छ कि है तपाईँको दुइटा लाइन एउटा लाइन अलिअलि बजेको हुन्छ यही पैसामा अलिकति आफ्नो बोनस तपाईँ त्यो डायमन्ड सबैकै निस्कियो कफी खुवाउनु पाइने भयो साथीले मैले पाएँ टुथपेस्ट पाइने भयो सरलाई रोक्यो मैले एकछिन मैले चाहिँ थाहै पाएन कि त्यतिसम्म यो सिस्टम नै थाहा थिएन किनकि लिडरहरू थिएन मलाई पढाउनु होइन म एक्लै गरिरहेको थिएँ कहिले आयो कहिले खाएँ थाहै भयो तिनजना हुनु पऱ्यो सर 6,000 पिडियो तर पछाडि मेरो ग्रुपले पाउँदाखेरि मलाई थाहा भयो मेरो अर्को छ फेरि नम्बर 9 ओभरसिज ट्राभल इन्सेन्टिभ 7,000 रिङ्गिट त्यो आएन नि किपुङमा आएन भने चाहिँ अहिले अब म 7,000 नै भन्छु किन चाहिँ मैले सुनेको छैन पनि एकदम ठुलो कुरा 7,000 रिङ्गिट डिएसएल कम्पनीले दिने गर्दछ तपाईँ के गर्ने तपाईँको इच्छा 7,000 रिङ्गिट हामी बनाउन कति दिन लाग्छ काम गर्दा समुद्र पारेको यात्रा इन्जोय गर भन्छ के पैसा यसरी नै इन्जोय दिनुको इच्छा जे जे गर्छ गर तर समुद्र पारेको यात्रा भन्ने पाउने तरिका सुत्री छ पाँचजना स्टार रुपी हुनु पऱ्यो प्यास बिएसएलमा हेर्नुहोस् त एउटा कुरा यसो विचार गर्नुहोस् त बिएसएलमा कुनै पनि क्षेत्रमा अरूलाई नमारे छैन आफै सपोर्ट बन्दैन कि मार्नुलाई त घाँटी नै काट्नुपर्छ भन्दै छैन कि
कुनै पनि क्षेत्रमा अरूलाई नगिराइसम्म अरूलाई चाहिँ नपछाडाइसम्म आफू सफल बन्दैन क्या। तर डिएक्सन एउटा यस्तो क्षेत्र हो कि अरूलाई सफल नबनाएपछि म सफल बन्दैन। तपाईँलाई म स्ट्राटेजी नबनाएपछि म डाइमन्डै बन्दैन, तपाईँलाई म डाइमन्ड नबनाएपछि म पिएचडी हुँदै हुँदैन। भनेपछि यहाँ त जति सक्दो डाउनलाइनलाई सपोर्ट गर्नुपर्दो रहेछ नि त। अघि भन्नुहोस् त हेर्नुहोस् त यो अघि अब यो तपाईँको चाहिँ एक हजार पचास तपाईँलाई मैले खाएँ छ पाँचजना स्टार रुबीले एक हजार पचास एक हजार पचास हजार पचास सबै पाँचजनाले खाएको हुनु पर्यो त्यो पनि डाइ